हाई गाइज, वेलकम ब्याक टु माई अनदर भिडियो. आज चाहिँ हो हाम्रो म्युनिकको थर्ड डे. एन्ड कसरी हेरेको के दाको मान्छेले, हामी चाहिँ आज म्युनिकबाट जाँदैछौँ ओस्नाब्रुक. यो चाहिँ हाम्रो जर्मनी आएपछि को चाहिँ एकदम लङ्गेस्ट ट्राभल हुँदैछ. हामी चाहिँ 11 घन्टाको ट्राभल गर्दैछौँ ट्रेनमा. 6 ट्रेन चेन्ज गर्नुपर्छ हामीले. एन्ड यस, होइन त सरी, यो जर्मनी आएपछि चाहिँ एकदम लङ्गेस्ट ट्राभल हो हाम्रो चाहिँ, होइन. अनि लेट्स सी, अब अहिले त यस्तो अलिकति इनर्जी छ, अब जाने बेसम्म त लट्याङ लुत्रुङ पर्छ होला भन्ने लागिरहेको छ मलाई, होइन. अनि हामी चाहिँ यस्तो हतार हतारमा निस्क्यौँ कि, तर म चाहिँ यो भिडियोकै थ्रुबाट हेर्नुहुन्छ होला. दाई दिदीहरूले पनि यस्तो राम्रो ट्रिट गर्नुभएको है, अब कहिले नचिनेको कहिले नदेखेको मान्छे, होइन. अब यसरी आएर बस्दाखेरि पनि यस्तो गुड ट्रिट गर्नुभएको कि, लाइक कस्तो गुड ह्युमन बिङ कि, अनि कस्तो राम्रो बानी भनौँ न, कस्तो मजाले हामीलाई त आफ्नै बहिनी जस्तो गरेर राख्नुभएको. अनि यतिसम्म कि है, हामी हतार भएर रेडी हुँदै थियौँ, दाई त कहाँ गएर सामान किनेर बाटोमा भोक लाग्छ भनेर कति छिटो सामान पनि किनेर ल्याइदिनु भ्याउनुभएको कि. हामी रेडी हुँदा हुँदै कस्तो क्या, लाइक कस्तो आफ्नै दाजु बहिनी जस्तो के, कति धेरै माया गर्नुभएको. अनि दाई मात्रै त्यस्तो लाग्यो कि, दिदी पनि के, दिदी त झन् के खान्छौँ र कसो गर्छौ है, कति वाव, कस्तो गुड फिल भयो क्या यहाँ दिदी दाईहरूसँग बसेर चाहिँ. हामीलाई तपाईँलाई धेरै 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 थ्याङ्क यू, होइन, हामीलाई यति माया दिनुभयो, होइन. एन्ड त्यही हो, हामी फेरि आउँछौँ. कस्तो भएको के है, भिडियोको थ्रुबाट चाहिँ एकदम धेरै थ्याङ्कफुल छौँ दिदी हजुरको लागि. के दिदी काममा जानुभयो नि त, सो द्याट हामीले चाहिँ भन्ने, अब बाई भन्ने पाएनौँ कि दिदीलाई चाहिँ, तर एकदम हामी चाहिँ एकदम एकदम आभारी छौँ. म त एकदम खुसी छु उहाँहरूसँग भेटेर, कति गुड पर्सनालिटी, कति गुड ह्युमन बिङ भन्छु है म चाहिँ. एकदम थ्याङ्क यू सो मच दिदी, दाई अनि बाबु सबैजनालाई, होइन सर. तर अब हामी जाँदैछौँ एन्ड लेट्स सी, अब हामी बाटोमा कतिवटा ट्रेन चेन्ज गरिदियो. माई गड, म सोच्न पनि सक्दिनँ आज कस्तो हुन्छ ट्राभल भनेर, किन भन्दा यति लामो हुँदैछ नि त. सो यतै गर्नु है त. यो चाहिँ हो हाम्रो फर्स्ट ट्रेन, हामी जाँदैछौँ. यो ट्रेन लास्टै प्याक छ होला जस्तो लागिरहेको छ मलाई. जाम हामी चाहिँ सिटै नपाएर यसरी बसिरहेछौँ भुइँमा कि, यहाँ हाम्रो सामान चाहिँ सरक चाहिँ सिटीमा बस्छ, म त यतिकै यहाँ बसिरहेछु. त्यसले चाहिँ अलिक मभन्दा अलिकति राम्रो प्लेस भएको, अलिकति प्रमोसन भएको छ अरूको चाहिँ, सरको चाहिँ अलिकति प्रमोसन भएको छ सिँढीतिर, म त भुइँतिरै हो, यस्तै छ कि गर्नु गाह्रो छ. माइ गड, खतरा एसी, वाउ, धन्यवाद. अहिले चाहिँ हाम्रो प्रमो भएर सिट हामी यहाँ पुगिसकेको छौँ. यो चाहिँ हाम्रो सेकेन्ड ट्रेन हो. अघि नै पाएको थिएन, बल्ल बल्ल उल्टा उल्टा बसेको, त्यसपछि बल्ल बल्ल सिट पायौँ. यहाँ चाहिँ आरामले सिट पायौँ, किन भन्दा हामी छिटो दौडेर आएको नि त. हामी चाहिँ केरा खाँदैछौँ, केरा दाल चाहिँ, च्याउ, केरा, चिप्स, जुस, पानी, अनि कप केक, अनि भक्कु सबै चाउचाउ भयो, चाउचाउ फेरि भएन. हामी बन्दर त होइन, त्यही पनि हामी बनाएर खान्छौँ. तिमी त बन्दर जस्तो देखिजाऊ, तिमी त बन्दरको साथी, तिमीसँग हिँड्दा म बन्दर जस्तो गरेको थिइनँ. रिटबक भन्ने ठाउँमा आइसक्यो, होइन. तर म त यस्तो निदाउँदै निदाउँदै आएको, म त थाकेर अब थाक्न सुरु भइसक्यो. म चाहिँ सर पनि अलिअलि सुरु भइसक्यो. यहाँ चाहिँ हामी 44 मिनट कुर्नुपर्ने छ, 44 मिनट होइन आधी घन्टा जति कुर्नुपर्ने छ, अनि त्यसपछि अर्को ट्रेन आउँछ. माई गड है, आज चाहिँ हामीले मान्नै पर्छ, यति धेरै ट्राभल गर्नको लागि आँट गर्नु नै हाम्रो ठुलो कुरा हो. त्यहाँ पुगेपछि त माई गड, ओ माई गड, हामीले रेकर्डै राख्ने भयौँ. सो गाइज, यति नै हो यसलाई चाहिँ, त्यस्तै छ गाइज. हामी चाहिँ अहिले वुर्ज्बर्ग हाउस पम्पमा आइसकेको छौँ. यो चाहिँ हाम्रो कुन छ थर्ड है, थर्ड ट्रेन अब हामीले लिन लगाएको हो. त्यसको लागि चाहिँ अझै हामीले 45 मिनट पुग्न पर्छ यहाँ. अनि के भन्ने अरू त, अनि हामी चाहिँ एकदम थाकिसकेको छौँ. प्रियङ्का पनि एकदम बनाउँदा बनाउँदा थाकेर, अब मलाई उसले चाहिँ आफ्नो काम चाहिँ मलाई दिएको हो. ल, मलाई पे पनि गर्छ भन न. मलाई पार्ट हल्का हल्का चाहिँ उसले मलाई पेमेन्ट गरिरहेको हुन्छ आधी चाहिँ, त्यही भएर मेरो पनि फर्ज बन्छ नि त हजुरहरूको लागि, त्यही बोल्नलाई के भन्नलाई, अलिकति आफ्नो भूमिका हो. अनि
सो यहाँ चाहिँ कति त्यो वाइन खेती हुन्छ कि वाइन खेती भन्दा चाहिँ त्यो ग्रेप्सको चाहिँ खेती गर्छ कि यिनीहरूले वाइन बनाउनुको लागि. अनि त्यो फल्दाखेरि कि यस्तो राम्रो देख्छ यो पाहाडमा यसरी लगाएको हुन्छ कि यिनीहरूले. अनि फल्दाखेरि त यस्तो राम्रो देख्छ कि कुरै छोडिदिउँ. अहिले त भर्खर भर्खर पलाउँदैछ भनौँ. त्यही भए पनि नेपाली हो नि त. सो वाई वाई जिन्दाबाद. घिउ चाहिँ हाल्नै पर्छ कि फेरि हाल्नै पर्छ होइन भने फेरि मिठै हुँदैन. ओ सही सही. तर हामीले त लिएर आएको थिएन नि, दाइले ल्याइदिनु भयो अनि अब भएको थियो खाऊँ भनेर फाल्दै सर त्यो. सो अब वाइ वाइ खाने हो होइन, हामी चाहिँ बाटोभरि खाँदै खाँदै आऊँ. तर त्यस्तो भोक लाग्छ होइन, तर जे भयो नि अब बसेपछि बस्दाखेरि के गरेर बस्नु त नि, अब खाँदै बस्नु त नि. होइन हाम्रो ट्रेन आउनु अझै कति टाइम छ भन्दा ठ्याक्कै आधी घन्टा खा. के गरेर बस्नु त अब, मेरो कपाल बिग्रियो के. कस्तो लागेको छ त प्रियङ्काजी? मिठो दामी. त्यो नखाइकन त फेरि वाइवाई खाएको अर्थै भएन नि होइन. त राम्रो है. यहाँ चाहिँ नि नेपालमा भन्दा बढी जङ्गलहरू छ होला क्या यहाँ भन्नु. कस्तो रमाइलो ठाउँ नि, माई गड. तर हेर त यस्तो हो नि त, म एकदम ब्याड लक छ मेरो. यति त्यो त हामी उहाँ दिदीकोमा जाँदाखेरि गाडी त्यो त यहीँ नजिकैबाट कि त्यहाँ अघि नै कति ठुल्ठुलो देखेको थियो. थक लागिसक्यो हामीलाई चाहिँ. अब एउटा ब्ल्याङ्केट ओर्न मात्र बाँकी. त्यही त है, स्यालको बिहा हाम्रो नेपालमा मात्र होइन यहाँ पनि हुन्छ. घाम पनि लागेर चाहिँ पानी पनि परिरहेछ. सो सर यहाँ झन्डै हराएको. सर साथीसँग आउँदा त हराउँछ, अब एक्लै आउँदा झन् के हालत होला उसको. कहाँ कहाँ पुगिरहने म कसो, मेरो सातो गइसक्यो त तिमी अब छुट्यौ भनेर. हे भगवान्. चाहिँ कपाल बाँड्दै बसेछु सर चाहिँ वहाँ मस्त निदा. हामी चाहिँ अब दुई घन्टा तिन घन्टा जति छ होला अनि पुग्छौँ. एनर्जी लेभल चाहिँ अहिले स्टेज थ्रीमा छ. थ्री टू वान हुँदै डाउन हुन्छ होइन, अहिले चाहिँ थ्रीमा छ. अब बिस्तारी बिस्तारी सो जाँदैछौँ. क्रेजी क्रेजी. मलाई त यति पारा तातेर आइसक्यो कि हामी यहाँ आउन आउन लायो भनेपछि जहिले एन्डमा आएर चाहिँ यो यो ट्रेन आउस फाल हुन्छ क्या छ्या लाजे भयो होइन. अनि कस्तो के यहाँ इन्डतिर आएर अब ट्रेन जाँदैन भनेर भनिदिन्छ भने कस्तो रिस उठ्ने के. अनि अर्कै डिरेक्सनमा आयो भने अर्को, हामी यहाँको ट्रेन त अर्कै डिरेक्सनमा आयो अनि अर्को ट्रेन चाहिँ अब जाँदैन भनिदियो. कस्तो अब यहाँ बिचमा झरेर अब यता नआउँदो भयो. अनि अब कति आधी घन्टापछि आउँछ भन्ने ट्रेन पनि के भन्छ अरे, आधी घन्टापछि आउँछ भन्ने ट्रेन पनि नआउने. होइन कस्तो के, मैले यहाँ बसेर कोही छैन, यतापट्टि ट्रेन खाली आयो कि, एउटा ट्रेन छ कि यतापट्टि, अनि यता खाली थियो कि, अघि मैले कोही मान्छे दिएको थिएन, यत्तिकै टिकटक बनाउँदै बसेको त अहिले त फटाफट झरिरहेछ भने मलाई लाज लाग्यो. मलाई रिस पनि उठ्यो तर यो ट्रेनको यो डेबेको नि, यो दस रानको डेबेको नि कहिले भर गर्नु हुँदैन. त्यही भएर त्यही पनि हामी भर परेर हिँडेको थियौँ. क्या भन्नु मिलेन होइन, तर यस्तो रिस उठिरहेछ मलाई भने त होइन सर. हावा पनि यस्तो चिसो लगाइरहेछ. ट्रेन कुर्यो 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 है, लास्टमा आएन त त्यसको साथ. लास्टमा आएर त त्यत्रो बेर कुरेर त के भन्छ भनेको त, यो अर्को नेक्स्ट ट्रेन कति बेला आउँछ थाहा छैन. किन भन्दा सबै ट्रेन क्यान्सल भइसक्यो. के भन्छ अरे, तल अर्को बाटो गएर उतापट्टि निस्केर जाऊ अनि त्यहाँ स्टेसन बाँध्छ, त्यहाँ चढेर अनि मेन स्टेसन गएपछि चाहिँ सायद त्यसपछि चाहिँ भेट्छौ होला भनेर भन्छ है. यत्रो बेर कुरेको त, तर मलाई कस्तो रिस उठेर आयो कि साँच्ची भनेको. यत्रो बेर त्यसले हामी त्यहाँ उभिएको देखिरहेको थियो, देखेको देख्दैन भन न,
कस्तो रिस उठ्ने हो र कस्तो इरेस्पोन्सिबल के लाइक मान्छे कहाँ कहाँ जानुपर्छ है कति के गर्नु परेको हुन्छ टाइममा कति अरूको पनि ट्रेन हुन्छ अथवा कति टाइममा पुग्नुपर्ने हुन्छ कस्तो रिस उठ्ने हो त्यत्रो त्यत्रो पैसा तिरेर मलाई त कस्तो दिमाग खराब भएर आइरहेछ अहिले त एटलिस्ट अलिकति त उस भएर त रेस्पोन्सिबिलिटी त लिनुपर्छ नि आफ्नो त्यत्रो ट्रेनले त्यत्रो धोका दिएपछि ओके हेरेर बज्यो हेर त कति हामी एक घन्टा कुरेनौँ त्यहाँ भन न कति धेरै भइसक्यो हामी त्यहाँ कुरेको रिस उठेर साँच्ची मेरो त दिमाग खराब भयो यति पार तातेर आइरहेको छ नि यति पार तातेर कोही मान्छेहरू छैन कि सोध्नको लागि यस्तो यस्तो औतारी ठाउँ रहेछ बस्छौँ सर त त्यहाँ कसरी हेरिरहेछ खास कोही छैन कि अगाडि पछाडि कोही पनि कोही मान्छे देखेको छैन अनि स्टासन बानको त्यो मान्छेले कता भनेको गएको त त्यहाँ छैन अब खै अनि कस्तो रिस उठ्ने भिडियो बनाउन त के भन्छ ठाउँ त राम्रो के तर रिस उठेर मलाई यहाँ भिडियो धरि बनाउनु मन लागेन हाई गाइज सो आज चाहिँ हाम्रो डे फोरको मर्निङ हामी चाहिँ हिजो आएको थियौँ कि अनि आधी बाटोबाट के लाइक ट्रेनहरू नै चलेन कि क्यान्सल भयो क्यान्सल क्यान्सल बसहरू पनि एकदम क्यान्सल भयो अनि हामी चाहिँ दिदीको ठाउँमा जानको लागि चाहिँ भोलि बिहान मात्र जाने देखायो क्या फर्बिन्टुङ चाहिँ सो द्याट हामी चाहिँ यो कासल भन्ने सिटीमै बस्यौँ कि यहीँ बस्यौँ एउटा होस्टेल जस्तो भन्यो न होस्टेल हो यो चाहिँ होइन है अनि यहीँ बस्यौँ अनि कस्तो रमाइलो पनि भयो यहाँ बस्दाखेरि अनि यो सिटी पनि फेरि कस्तो राम्रो सिटीमा आएर ल्यान्ड भएछौँ क्या हामी चाहिँ होइन स्ट्यान्ड भन्ने सिटी कति राम्रो छ यो हुन्छ कासल हो कासल सिटी हो स्ट्यान्ड भन्ने ठाउँ ठाउँ हो यो बुस होस्टेलमा चाहिँ स्ट्यान्ड आम स्ट्यान्ड भनेर लेखेको थियो क्या अनि त्यो बुस बुसबाटै बाहिर हेर्दाखेरि नै कि कति राम्रो भनेर भनेको भने गरेको त यहीँ बसलाई पो लेखेर सो हामी यहीँ बसेको अनि अहिले चाहिँ अब ठ्याक्कै रेडी भएर अब निस्किनु आँटेको अनि अब यति राम्रो सिटी आएपछि अब यहाँ नघुमिजाने कुरा त हुँदैन सो द्याट हामी घुमेर जाँदैछौँ सो यो भिडियो चाहिँ मैले यहीँ एन्ड गर्छु अनि यो सिटी घुमेको भिडियो चाहिँ फेरि अर्को भिडियोमा हेर्नु होला सो हाम्रो हिजोको जर्नी चाहिँ अलिकति टायरिङ थियो तर यहाँ आइसकेपछि चाहिँ अब रेस्ट पनि मजाले भयो एन्ड यसका यस्तै नै हो हाम्रो भिडियो तपाईँलाई मन पर्दैछ भने चाहिँ लाइक गरिदिनु होला सेयर सब्सक्राइब पनि गरिदिनु होला अनि हामी भेट्छौँ अर्को भिडियोमा सो टिल देन बाई बाई